नमस्ते साथीहरु, मेरो नाम सन्तोष। फेरि स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आजको हाम्रो मेन विषयवस्तु र हाम्रो मेन टपिक हामी बिजी सफ्टवेयरलाई हामीले डाउनलोड कसरी गर्ने र हामीले त्यसलाई सेटअप गर्ने। तपाईहरुलाई थाहा छ बिजी सफ्टवेयर हाम्रो एउटा एकाउन्टेन्ट सफ्टवेयर हो। एकाउन्टेन्टको अब म तपाईलाई यसमा कोर्स लन्च गर्दै छु। तपाईले एकाउन्टेन्ट सिक्न चाहनुहुन्छ भने तपाईलाई यो भिडियो एकदम प्रफिटेबल हुनेछ। एक्चुअली तपाईलाई भन्न खोजेको एकदम तपाईहरुलाई काम लाग्ने भिडियो हुनेछ। अनि त्यही भएर म तपाईलाई यस भिडियोमा कम्प्लिटली बिजी सफ्टवेयरको सिस्टम बताउने छु। तपाईले त्यसलाई डाउनलोड कसरी गर्ने, अनि त्यसपछि तपाईले आफ्नो कम्पनी सेटअप कसरी गर्ने, बिलिङ गर्दा कस्तो टाइपको बिलिङ हुन्छ त्यो पनि म तपाईलाई सम्झाउँछु। अनि आजको मेन भिडियोमा चाहिँ फर्स्ट भिडियोमा म तपाईलाई बिजी सफ्टवेयर डाउनलोड गरेर त्यसलाई इन्स्टल गर्ने गरी अनि त्यसपछि त्यसमा हाम्रो कम्पनी चाहिँ कसरी सेटअप गर्ने भन्ने कुरा चाहिँ म तपाईलाई यस भिडियोमा बताउने छु। आउनुहोस् आजको भिडियो सुरु गरौँ। लेट्स स्टार्ट। सबभन्दा पहिला हामीले क्रोम ब्राउजर खोल्नु पर्ने हुन्छ अनि यहाँ हामीले डाउनलोड गर्न सक्छौं बिजी एकाउन्टेन्ट सफ्टवेयर। बिजी सफ्टवेयर डाउनलोड यसमा मैले क्लिक गरे अनि बिजी एकाउन्टेन्ट सफ्टवेयर जो सबभन्दा फर्स्ट वेबसाइट आछ यो। अनि म यसको लिंक तपाईलाई भिडियोको डिस्क्रिप्सनमा पनि दिने छु। तपाईले त्यहाँदेखि डाइरेक्ट चेक आउट गरेर यहाँ पनि पुग्न सक्नुहुन्छ। अनि हामीले बिजी 21 लाई चाहिँ डाउनलोड गर्नुपर्छ। बिजी एजेन्टलाई डाउनलोड गर्ने हैन, हामीले डाउनलोड गर्ने भनेको बिजी 21 हो। बिजी 21 लाई हामीले डाउनलोड गरौँ। यो सिम्पली डाउनलोड भइसक्यो। फाइनल डाउनलोड भइसकेको छ। तपाईले हेर्न सक्नुहुन्छ यहाँ। म यसलाई ओपन गरे अनि सेटअप छ अनि यसलाई ओ गरे। अनि त्यसपछि सेटअपमा क्लिक गरिसकेपछि यसमा मैले एस गरे। यसलाई चाहिँ परमिसन अलाउ दिनै पर्छ। अनि फेरि एस गरे। सायद मेरो डबल क्लिक भयो होला त्यसैले डबल माग्यो। अनि त्यसपछि नेक्स्ट। अनि त्यसपछि यहाँ यसको एउटा कन्डिसन हुन्छ, लाइसेन्स एग्रीमेन्ट हुन्छ। हामीले चाहिँ यसलाई एक्सेप्ट गर्नुपर्छ। त्यसको लागि मैले गरे आई एक्सेप्ट द टर्म इन द कन्डिसनमा यस्तै मैले गरे। अनि त्यसपछि हाम्रो चाहिँ बिजी को पहिला यसमा हुन्छ तपाईको एउटा फाइल क्रिएट गर्छ यसले। फाइल क्रिएट गरिसकेपछि अब त्यसपछि मैले इन्स्टल क्लिक गरे। जस्तै हल्का टाइम लगाउँछ साथीहरु, यसमा नआत्तिनु होला। जस्तै अब फाइनल मेरो हुँदैछ। अनि त्यसपछि फिनिशमा क्लिक गरे मैले। यसलाई हामी कटाइदिउँ किनकि हाम्रो डबल भन भइरहेको छ। अनि अब यसलाई पनि मैले काट्दे। अनि म यहाँ सर्च गर्छु बिजी सफ्टवेयर। बिजी 21 यो सबभन्दा पहिला आयो। म अनि यसलाई टास्क बारमा पनि पिन गर्ने छु। अहिले ओपन नै गरिदिउँ। अनि यो हाम्रो विन्डोको काम गयो। अब टोटल वर्क म चाहिँ तपाईलाई यसमा गर्छु। अनि यसले एउटा परमिसन माग्छ साथीहरु। यसलाई हामीले अलाउ एक्सेसमा क्लिक गरिदिनु पर्छ। अनि त्यसपछि यसले आफ्नो एउटा लगिहाल्छ। त्यसपछि मैले ओके मा क्लिक गरे। ओके। अब चाहिँ हामीले यहाँ बेसिक कुराहरु चाहिँ हामीले यहाँ गर्नुपर्छ। जस्तै यसले सोधिरहेको छ अब के छ हाम्रो सेलेक्ट एडिसन बेसिक नै राखौं। अनि त्यसपछि सेट डिफल्ट। अनि सेट डिफल्टमा क्लिक गर्न सक्यो। अनि त्यसपछि म सेभ गर्छु यसलाई एस। अनि त्यसपछि अब यसले सोधिरहेको छ। यो तपाईले हेर्न सक्नुहुन्छ। कम्पनी सम्बन्धी हामीले यता सबै काम गर्न सक्छौं। म तपाईलाई स्टेप बाइ स्टेप सुनाउँछु यसले के काम गर्छ भन्ने कुरा। अहिले फिलहाल म तपाईलाई यहाँ पहिला देख्छु ओपन कम्पनी। ओपन कम्पनी भनेको तपाईले आफ्नो कम्पनी ओपन गर्न सक्नुभयो। जस्तो तपाईले पहिले क्रिएट गर्न लाग्नु भएको छ भने यसमा यसलाई अब तपाईले ओपन कम्पनी गर्नुभयो। यदि तपाईसँग अहिले भर्खर फ्रेश छ भने जस्तै मेरो केसमा अहिले हामीले एकदम फ्रेश छ। यसमा हामीले कुनै पनि कम्पनी बनाएको छैनौं। अनि त्यसको लागि हामीले के गर्नुपर्छ क्रिएट कम्पनीमा जानुपर्छ। अनि त्यसपछि ब्याकअप डेटा पनि गर्न सक्नुहुन्छ अनि रिस्टोर डेटा पनि गर्नुहुन्छ। जस्तै तपाईले ब्याकअप लग्नुभयो भने तपाईसँग पहिलाको कम्पनीको डेटा छ भने तपाईले यसलाई के गर्नुपर्ने भयो फेरि रिस्टोरमा क्लिक गर्नुपर्छ। रिस्टोरमा क्लिक गरिसकेपछि तपाईले त्यो कम्पनीका डेटाहरु यसमा इनपुट गर्न पाउनुभयो। पहिला तपाईका जति ट्रान्ज्याक्सनहरु छन् त्यसमा जति सेल आउट छन् जति कन्टेन्टहरु छन् त्यो तपाईले के गर्नुभयो यसमा रिस्टोर गर्न पाउनुभयो। त्यो पाइसकेपछि अब
त्यसपछि शिफ्ट फाइनान्शियल इयर, त्यसपछि फाइनान्शियल इयरबाट गर्नुपर्छ डिलिट कम्पनीलाई डिलिट कम्पनीमा क्लिक गरेपछि तपाईँको कम्पनी डिलिट हुनुभयो। अब म तपाईँलाई विस्तारमा भन्नेछु। अहिले चाहिँ हामीले के गरौँ भने क्रिएट कम्पनीमा क्लिक गरौँ र हामीले कम्पनी बनाऊँ। अनि त्यसपछि हामीले के गर्छौँ एस, यसमा क्लिक गरिसकेपछि अब अर्गनाइजेसन एक्चुअली कम्पनीको नाम, जस्तै मान्नुहोस् कि मेरो सबजोन टेक्नोलोजी हो, मेरो अर्गनाइजेसनको नाम चाहिँ सबजोन टेक्नोलोजी, मैले त्यो राखिदिन्छु। यो भयो मेरो सबजोन टेक्नोलोजी। अनि मैले इन्टर प्रेस हान्दै, अर्गनाइजेसन पनि सेम हो मेरो, माथि चाहिँ नेम राख्नु होला साथीहरु तपाईहरुले। अनि कन्ट्याक्ट पर्सन जस्तै मेरो सन्तोष ठाकुर हो, कन्ट्याक्ट पर्सनमा चाहिँ आफ्नो ओनरको नाम हाल्न सकिन्छ सर साथीहरु। जस्तै अब कन्ट्याक्ट पर्सनमा मैले आफ्नो नाम हाले, जस्तै अर्गनाइजेसनको मालिक म हो त मेरो नाम हाले। अनि मोबाइल नम्बरमा चाहिँ आफ्नो कम्पनीको नम्बर राख्न सकिन्छ, किनकि प्रिन्ट आउट हुँदाखेरि हाम्रो कन्ट्याक्ट गर्ने हामीलाई कन्ट्याक्ट गर्ने सम्भावना हुन्छ, त्यही भएर कम्पनीको नम्बर हालिदिनु होला। मैले राखिदिएँ त नम्बर। अनि त्यसपछि इमेल, इमेल पनि कम्पनीकै राख्नु होला साथीहरु। अनि डिलर आइडी पनि तपाईले राख्न सक्नुहुन्छ, डिलर आइडी। अनि त्यसपछि सिटी, जस्तै मेरो दाङ हो त म दाङ राखे। अनि त्यसपछि कन्ट्री सिलेक्ट गर्न ओके क्लिक गर्नुहोस्। अनि सेन्ड ओटिपी, इमेलमा सेन्ड ओटिपी पनि आउँछ। अनि ओटिपी लाई हामी भेरिफाई गरौँ। अब ओटिपी आउँछ, ओटिपी म यता चेक गर्ने छु। अब वेबमेल, फेसबुक वेबमेल, अनि यता गएर म चाहिँ के गर्छु भने यसलाई आफ्नो मेल चेक गर्ने छु। बिजीबाट युजर रेजिस्ट्रेसनको ओटिपी आइसकेको छ। अनि म यो ओटिपी लाई सिम्पल यहाँदेखि कपी गर्छु। अनि त्यसपछि जस्ट उता गएर पेस्ट हानिदिन्छु यता, यो भयो पेस्ट। अनि त्यसपछि भ्यालिड ओटिपी मा क्लिक गर्ने। युवर रेजिस्ट्रेसन इज सक्सेसफुल बिजी, ओके डन गर्दै। अनि you are seen to new busy before starting or check out training help video। हामीलाई ट्रेनिङ हेल्प भिडियो चाहिएन, हामीले नो क्लिक गरिदिउँ। अब कम्पनी क्रिएट गर्ने चाहिँ हामीलाई यहाँ देखियो साथीहरु। अब हेर्न सक्नुहुन्छ तपाईको पहिला नाम राख्ने, हामीले प्रिन्ट नेम के हुन्छ सबजोन टेक्नोलोजी, सबजोन टेक्नोलोजी प्रिन्ट नेम अटोमेटिकली लग्यो। अनि त्यसपछि सर्ट नेम चाहिँ तपाईले राख्न सक्नुहुन्छ। जस्तै आफ्नो हेडलाइनमा मान्नुहोस् कि तपाईले सपना होटल एन्ड गेस्ट हाउस छ भने सपना होटल मात्रै माथि राखेर तल एन्ड गेस्ट हाउस लगाउन पनि सक्नुहुन्छ। जस्तै मैले राखे सर्ट नेम इन्फोटेक, मेरो इन्फर्मेसन टेक्नोलोजी कम्पनी हो त मैले इन्फोटेक राखेँ। अनि यसमा कन्ट्री, मेन कुरा कन्ट्री सिलेक्ट गर्ने हुन्छ। अब मैले जस्तै हामी नेपालमा छौँ त हामीले नेपाल सिलेक्ट गर्यौं। अनि त्यसपछि करेन्सी चाहिँ हामीले कसो फर्ममा राख्छौँ, पैसामा हो। अनि यसमा हामी क्लिक गर्दै जाऊँ। अनि त्यसपछि इन्टर हान्दै जाऊँ। एनेबल भ्याट जीएसटी एस, हामीले जीएसटी मा काट्छौँ भने उ गर्ने। हाम्रो नेपालमा भ्याट चल्छ, हामीले भ्याट सिलेक्ट गर्ने। इन्डिया हुनुहुन्छ भने तपाईले यसमा जीएसटी सिलेक्ट गर्न सक्नुहुन्छ। अनि इनेबल ट्याक्स नो। अनि टिआइएन, यहाँ आफ्नो पेन नम्बर राख्न सक्नुहुन्छ तपाईले। कम्पनीको पेन चाहिँ हुनै पर्छ, मैले यसमा आफ्नो पेन नम्बर राख्ने छु। जस्तै मैले आफ्नो पेन नम्बर राखे। अनि के गर्छु म यसलाई इन्टर प्रेस गर्छु। इन्टर गरिसकेपछि तर जीएसटी नम्बरको हामीलाई नेपालमा जीएसटी चल्दैन। अनि त्यसपछि ट्याक्स चाहिँ कति % हुन्छ म्याक्सिमम तपाईलाई थाहा छ। यसमा हामीले चाहिँ लगभग 13% कै हुन्छ।
अनि यहाँ अब छुट्टी छ एड्रेस तपाईँले एड्रेसको ठाउँमा माथि एड्रेस पनि राख्न सक्नुहुन्छ। जस्तै अब म फेरि माथि एड्रेस राखेँ। जस्तै वार्ड नम्बर हाम्रो कति हो, वार्ड नम्बर 5, यहाँ आफ्नो वार्ड नम्बर अनि टेलिफोन चाहिँ आफ्नो कम्पनीको नम्बर राख्न सक्छ। साथै यहाँ कम्पनीको नम्बर राख्नु होला। अनि त्यसपछि कम्पनीको मेल, अनि त्यसपछि एकाउन्टेन्ट डिटेल्समा चाहिँ एकाउन्टेन्ट कसले गरिरहेको छ त्यसको डिटेल्स चाहियो। जस्तै मैले गरिरहेको छु भने मेरो नाम राख्दै मैले, अनि त्यसपछि मेरो मेल राख्दै मैले, अनि त्यसपछि मेरो आफ्नो नम्बर राख्दै मैले यता त्यसपछि इन्टर। अनि यसमा चाहिँ सीए डिटेल्स यो चाहिँ राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ। सबैमा मैले इन्टर प्रेस गर्दै गएँ, इन्टर, अनि त्यसपछि सबैमा इन्टर अनि सेभ। फाइनल्ली जस्तै अब हामीले यहाँ कम्पनी क्रिएट गरिसक्यौँ, तपाईँले नै हेर्नुभयो। त्यहाँ एउटा सानो प्रब्लम आएको थियो, त्यो मैले सल्भ गर्दाखेरि भिडियो अफ भएको छ। त्यसको लागि म क्षमा चाहन्छु। खासै होइन, एउटा त्यसमा पेन नम्बर मिस्टेक हुनाको कारणले गर्दा त्यो भइरहेको रहेछ। अनि चाहिँ मैले अब के गर्छु भने ओपन कम्पनीमा क्लिक गर्छु। त्यसपछि अब सबजोन टेक्नोलोजी कम्पनीको नाम हुन्छ, हामीले यसमा क्लिक गर्ने। अनि त्यसपछि युजर नेम र पासवर्ड चाहिँ हामीले यसमा राख्ने कुरा हुन्छ। ओपन विथ ब्याकअप, यसलाई मैले ब्याक गरेँ। अनि प्रोसिड विदाउट ब्याकअप, अनि त्यसपछि युजर नेम राखेँ मैले यता, अनि इन्टर पासपोर्ट, अनि त्यसपछि ओके। यो चाहिँ कम्पनी ओपन भयो। अब तपाईँले यहाँ मेन कुरा चाहिँ के गर्नुपर्छ भने हामीले बिलिङ गर्दाखेरि यो ट्रान्जेक्सनमै सबै काम हुन्छ। जस्तै अब सेल गर्ने, अनि स्टक निकाल्ने, स्टक तपाईँले एड गर्ने, अनि त्यो सबै यसमा हुन्छ। त्यो भिडियोको लागि तपाईँले अलिकति पर्खिनु पर्ने हुन्छ। म तपाईँलाई नेक्स्ट पार्टमा ल्याउने छु। त्यसको लागि चाहिँ त्यो भिडियो मिस्टेक नगर्नको लागि चाहिँ तपाईँले के गर्नुपर्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन प्रेस गर्न राख्नु होला, किनकि मैले भिडियो अपलोड गर्दा बित्तिकै तपाईँलाई त्यो इन्फर्मेसन तपाईँसँग पुगोस्। आजको भिडियोमा यति नै। तपाईँहरूलाई कस्तो लाग्यो हामीलाई कमेन्ट गरेर बताउनु होला। यदि तपाईँले केही त्यसमा सोध्न चाहनुहुन्छ अथवा हामीप्रति केही तपाईँलाई छ भने क्वेसन छ भने तपाईँले हामीलाई कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ, अथवा इन्स्टाग्रामको लिङ्क पनि तल छ, इन्स्टाग्राममा तपाईँले डाइरेक्ट मेसेज गर्न सक्नुहुन्छ। आजको भिडियो यति नै। भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।